हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। आज म तपाईँहरूको लागि फेरि लिएर आइसकेको छु कमन इन्ट्रान्स एक्जामिनेसन 2021 मा बोटनी सेक्सनमा सोधिएका क्वेसन्सहरूको बारेमा। सो लेट्स स्टार्ट। क्वेसन नम्बर 1, न्युक्लियोटाइड इज। सो न्युक्लियोटाइड इज एकदम सिम्पल क्वेसन हो। यो के हुन्छ भन्दाखेरि प्युरिन प्लस पाइरिमिडिन प्लस सुगर प्लस फोस्फेटबाट बनेको हुन्छ। सो यसको एन्सर के हुन्छ? ए हुन्छ। यसमा केही भन्ने पर्ने कुरै छैन। नेक्स्ट क्वेसन नम्बर 2, इन्फ्लोरेसेन्स अफ सनफ्लावर। यो पनि याद राख्नुपर्ने कुरा हो। सो इन्फ्लोरेसेन्स अफ सनफ्लावर चाहिँ के हुन्छ भन्दाखेरि इट इज आवर हेड एन्ड क्यापिटुलम। हेड एन्ड क्यापिटुलम। नेक्स्टमा जाउँ। द फ्रुट अफ पोएसी, पोएसी अल्सो कल्ड एज ग्रामिने, र यसको फ्रुटलाई के भनिन्छ भन्दाखेरि यसको फ्रुटलाई भनिन्छ कारियोप्सिस। के भनिन्छ? कारियोप्सिस। नेक्स्टमा हाम्रो यहाँ यो फ्लोरल फर्मुला दिएको छ र यसले के रिप्रेजेन्ट गर्छ भन्ने सोधेको छ। सो द फ्लोरल फर्मुला द्याट इज प्रोभाइडेड, यो के को हो? सोलानेसीको हो। त्यसै गरेर सबको तिमीले फ्लोरल फर्मुला चाहिँ याद राख्नुपर्छ। ठिक छ। नेक्स्ट क्वेसनमा जाउँ। डबल फर्टिलाइजेसन अकर्स इन। डबल फर्टिलाइजेसन इज द क्यारेक्टरिस्टिक्स फिचर्स फर एन्जियोस्पर्म। है के को हो? एन्जियोस्पर्मको हो। र एन्जियोस्पर्म, यो मध्ये एन्जियोस्पर्म को हो भन्दाखेरि हाम्रो ब्रासिका हो। ठिक छ। डबल फर्टिलाइजेसन र यसमा के हुन्छ अर्को पनि यसको क्यारेक्टरिस्टिक्स फिचर इज द ट्रिपल फ्युजन। हैन, ट्रिपल फ्युजन। त्यही भएर के हुन्छ? एन्जियोस्पर्मको द इन्डोस्पर्म, एन्जियोस्पर्ममा पाइने इन्डोस्पर्म के हुन्छ? ट्रिप्लोइड फर्ममा प्रेजेन्ट हुन्छ। यो कुरा याद राख्नुपर्छ है। यसको इन्डोस्पर्म चाहिँ के हुन्छ? ट्रिप्लोइड फर्ममा प्रेजेन्ट हुन्छ भने जिम्नोस्पर्मको के हुन्छ भन्दाखेरि ह्याप्लोइड फर्ममा प्रेजेन्ट हुन्छ। यो पनि सोध्न सक्छ। ठिक छ। नेक्स्ट क्वेसनमा जाउँ। द कमनेस्ट ओभ्युल इज। हेर, सबसे कमनेस्ट ओभ्युल भनेपछि एन्जियोस्पर्ममा पाइन्छ। एन्जियोस्पर्ममा पाइन्छ। द्याट इज द इन्भर्टेड फर्म। भनेपछि कस्तो खालको ओभ्युल हुन्छ भन्दाखेरि इट इज इन्भर्टेड फर्म। ठिक छ। यसरी इन्भर्टेड फर्ममा प्रेजेन्ट हुन्छ। एन्ड दिस अकर्स इन केस अफ आवर एनाट्रोपस फर्म। है, यस्तो खालको फर्मलाई के भनिन्छ? एनाट्रोपस। एन्ड यो केमा पाइन्छ? एन्जियोस्पर्ममा। एन्ड इट इज द कमनेस्ट टाइप अफ द ओभ्युल। ठिक छ। भने अर्थोट्रोपस भनेपछि यो कमन केमा पाइन्छ भन्दाखेरि जिम्नोस्पर्ममा पाइन्छ। ठिक छ। जिम्नोस्पर्ममा पाइन्छ। इट इज कमन फर द जिम्नोस्पर्म। है, कमनेस्ट ओभ्युल भन्ने बित्तिकै एनाट्रोपस, अर्थोट्रोपस और अट्रोपस ओभ्युल अकर्स इन केस अफ जिम्नोस्पर्म। यो भनेपछि के हुन्छ? इरेक्ट। है, यो इन्भर्टेड हो, त्यसको अपोजिट यो के भयो? इरेक्ट भयो। ठिक छ। इरेक्टलाई अर्थोट्रोपस, इन्भर्टेडलाई एनाट्रोपस भनिन्छ। नेक्स्ट क्वेसनमा जाउँ। इन एन्जियोस्पर्म इम्ब्रोयो स्याकलाई के भनिन्छ? सो इट इज सिम्पली दि फिमेल ग्यामेटोफाइट। सो यो मैले आफ्नो क्वाडको भिडियोहरुमा पनि भनिसकेको छु। यदि तपाईले मेरो क्वाडको भिडियो हेर्नु भएको छैन, यहाँ म प्लेलिस्ट लिंक गरिदिन्छु। त्यो प्लेलिस्ट हेरेर हजुर त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। नेक्स्ट क्वेसनमा जाउँ। नेट एटीपी इन क्रेब्स साइकल। सो क्रेब्स साइकलमा टोटलमा पर साइकल कति प्रोड्युस हुन्छ भन्दाखेरि पर साइकल 12 प्रोड्युस हुन्छ। अनि क्रेब्स साइकल अकर्स इन 2। है, दुईवटा साइकलमा क्रेब साइकल कम्प्लिट हुन्छ भन्दाखेरि 12 2 जा कति हुन्छ? 24 हुन्छ। है, अनि सबैभन्दा बढी एटीपी पनि कता प्रोड्युस हुन्छ भने सोध्यो भने चाहिँ क्रेब साइकलमै प्रोड्युस हुन्छ। द्याट इज 24। नेक्स्ट क्वेसनमा जाउँ। टेरिडोफाइट्स डिफर्स फ्रम ब्रायोफाइट्स इन ह्याभिङ। हेर, टेरिडोफाइट्स र ब्रायोफाइट्समा के मात्र फरक छ भन्दाखेरि यसलाई हामी के भन्छौँ? भास्कुलर क्रिप्टोग्याम्स भन्छौँ। भास्कुलर क्रिप्टोग्याम्स भन्छौँ। भनेपछि यसमा के हुन्छ? दिज आर क्रिप्टोग्याम्स बट देयर इज द प्रेजेन्स अफ वाट? भास्कुलर बन्डल्स और भास्कुलर टिस्युज। भने ब्रायोफाइट्समा भास्कुलर बन्डल प्रेजेन्ट हुँदैन। नेक्स्ट क्वेसनमा जाउँ। इन फरेस्ट फायर विच ग्रोज फर्स्ट। सो फरेस्ट फायर हुने बित्तिकै त्यहाँ सक्सेसन मैले आफ्नो भिडियोमा भनिसकेको छु। यदि त्यो भिडियो हेर्नु भएको छैन भने यहाँ हेर्नुहोस्, त्यसको बारेमा मैले भिडियो हालिदिन्छु आई भन्ने बटनमा। त्यो के हुन्छ? सक्सेसन प्रोसेसमा सबैभन्दा पहिला चाहिँ कुन आउँछ भन्दाखेरि फर्न आउँछ। ठिक छ। सो त्यो फर्नले नै सबैभन्दा पहिला ग्रो हुन्छ। सो फरेस्ट फायरको एफबाट हामीले फर्न याद राख्ने। ठिक छ। सो एफबाट के याद राखिदिने? फर्न याद राख्ने। सो आफ्टर फरेस्ट फायर कुन चाहिँ प्लान्ट त्यहाँ गएर सबैभन्दा पहिला सक्सेसन स्टार्ट गर्छ? द्याट इज फर्न। नेक्स्ट क्वेसन। म्याक्सिमम सेलुलोज अकर्स इन। है, यो कन्ट्रोभर्सी वाला क्वेसन हो। यस म्याक्सिममले कतिले प्राइमेरी सेल वाल हालेका हुन्छन्, हैन, कसैले मिडल ल्यामेला हालेका होलान्। तर एन्सर चाहिँ के हुन्छ भन्दाखेरि सेकेन्डरी सेल वाल हुन्छ। है, राइट इन माई ओपिनियन। हजुरलाई के लाग्छ? कमेन्ट डाउन बिलो। सो प्राइमेरी सेल वाल भनेको चाहिँ के हुन्छ? यसमा पनि सेलुलोज, हेमिसेलुलोज र पेक्टिन प्रेजेन्ट हुन्छ। तर यसमा यदि हामी पर्सेन्टेज निकाल्न खोज्छौँ भने त्यो बेला लगभग 30% मात्रै के हुन्छ? सेलुलोज प्रेजेन्ट हुन्छ भने सेकेन्डरी सेल वालमा लगभग 50% सम्म पनि के हुन्छ? सेलुलोज प्रेजेन्ट हुन्छ। भनेपछि म्याक्सिमम सेलुलोज इज फाउन्ड इन सेकेन्डरी सेल वाल।
नेक्स्ट क्वेसनमा जाउँ कन्भर्जन अफ NH3 टु NO3 माइनस इज सो हेर NH3 लाई NO3 माइनसमा कन्भर्ट हुन्छ अमोनियालाई एब्जर्भेबल फर्म अफ नाइट्रोजन यसलाई के भन्छ नाइट्रेट्स एन्ड नाइट्राइट आर दि एब्जर्भेबल फर्म अफ दि नाइट्रोजन कम्पाउन्ड भनेपछि के हुन्छ प्लान्टले एब्जर्भ गर्न सक्ने फर्ममा चेन्ज गरिन्छ है सो त्यो चेन्ज गर्ने प्रोसेसलाई भनिन्छ नाइट्रिफिकेसन अर नाइट्रिफाइङ है नाइट्रिफाइङ भने नाइट्रिफाइङ प्रोक्यारियोट्सहरूले के गर्छ भन्दाखेरि अमोनियालाई नाइट्राइट्स अथवा नाइट्रेट्स फर्ममा चेन्ज गर्ने काम गर्छ ठिक छ सो त्यसो भए अर्को हुन्छ एटमोस्फियरिक नाइट्रोजनलाई यदि हामीले नाइट्रोजिनस कम्पाउन्ड जस्तै अमोनियामा चेन्ज गर्छौँ भने त्यसलाई हामी भन्छौँ के नाइट्रोजन फिक्सेसन त्यही अमोनिया फर्मलाई यदि हामी प्लान्टको एब्जर्भेबल फर्ममा चेन्ज गर्छौँ भने द्याट इज नाइट्राइट्स र नाइट्रेट्समा चेन्ज गर्छौँ भने द्याट इज कल्ड एज नाइट्रिफिकेसन अनि त्यो नाइट्रिफिकेसनमा जुन नाइट्रेट्स र नाइट्रेट्स फर्मेसन भएको छ त्यसलाई फेरि ब्याक टु नाइट्रोजन एटमोस्फेरिक नाइट्रोजनमा चेन्ज गरिन्छ भने त्यो प्रोसेसलाई भनिन्छ डिनाइट्रिफिकेसन र यसमा के हुन्छ भन्दाखेरि डिनाइट्रिफाइङ प्रोक्यारियोट्सहरूले कन्भर्ट गर्ने काम गर्छन् ठिक छ नेक्स्ट क्वेसनमा जाउँ आरएनएबाट डिएनए फर्मेसन हुन्छ त्यो प्रोसेसलाई के भनिन्छ हेर डिएनएबाट आरएनए भयो भने त ट्रान्सक्रिप्सन है भने आरएनएबाट यदि डिएनए फर्मेसन हुन्छ भने त्यसलाई हामी के भन्छौँ रिभर्स ट्रान्सक्रिप्सन प्रोसेस भन्छौँ नेक्स्ट क्वेसनमा जाउँ अ ड्वार्फ प्लान्ट वाज treated with gibberellic acid, it grows as tall as the homozygous tall pea plant. If this gibberellic acid treated plant is now crossed with a pure tall भनेपछि capital TT, then the phenotypic ratio in the next generation is like हेर यहाँ तिमीलाई दिएको पनि छ के हो यो फेनोटाइपिक रेसियो मात्र भनेको छ भनेदेखि आउटर क्यारेक्टर्सको बेसिसमा रेसियो निकाल भनिरहेछ ठिक छ कुनै पनि ड्वार्फ प्लान्टलाई टल बनाउनको लागि हामी के युज गर्छौँ गिबरेलिक एसिड युज गर्छौँ ठिक छ सो ड्वार्फ प्लान्टमा टलनेस इन्ड्युस कसले गर्छ भने सोध्यो भने पनि गिबरेलिक एसिडले गर्छ ठिक छ भन्दाखेरि अब ड्वार्फ प्लान्टलाई टलमा लग्दाखेरि त्यो माथि कस्तो खालको ग्रो एज टल एज भन्दाखेरि यसको फेनोटाइप हेर्दाखेरि कस्तो लाग्छ इट ग्रोज एज टल एज होमोजाइगस भनेपछि यसको जेनोटाइपिक कस्तो फर्म हुन्छ एलिलको द्याट इज टीटी हुन्छ भने अब यो टी स्मल टीलाई केसँग हामी क्रस गर्छौँ प्योर टल पी प्लान्टसँग र यसको फेनोटाइपिक रेसियो मात्र निकाल भनिरहेछ सो यसको ग्यामेट निस्क्यो टीटी यसको क्यापिटल टीटी योसँग गर्छ योसँग योसँग र योसँग भन्दाखेरि यहाँ टीटी यहाँ नि टीटी यहाँ टी स्मल टी यहाँ टी स्मल टी भन्दाखेरि फेनोटाइपिक रेसियो भनेपछि के हुन्छ भन्दाखेरि अल टल हुन्छ हैन किनभने यो त टल यो पनि प्योर टल यो हाइब्रिड टल यो पनि हाइब्रिड टल ठीक छ भन्दाखेरि अब हामीलाई फेनोटाइप बाहिरबाट हेर्दाखेरि टलै लाग्ने हो भन्दाखेरि अल फोर विल बी टल दैट इज यसको आन्सर के हुन्छ बी नेक्स्ट क्वेसनमा जाउँ व्हिच इज इनकरेक्ट अबाउट मार्केन्सिया सो लिफी ग्यामेटोफाइट एन्ड इरेक्ट यही नै इनकरेक्ट भयो किनभने बाँकी स्टक्ड ग्यामेटोफोर्स यस देयर इज अ प्रेजेन्स स्टक यस यो स्टकहरु प्रेजेन्ट छ इन्भर्टेड आर्किगोनिया इन्भर्टेड छ यस गेम्मा कप यस गेम्मा कप यसमा प्रेजेन्ट हुन्छ हेर त मार्केन्सियामा गेम्मा कप पढेका हुन्छौं है भने लिफी ग्यामेटोफाइट प्रेजेन्ट हुँदैन र दे आर नट इरेक्ट है दे लाई इन द सर्फेस यसरी सर्फेसमा चाहिँ लाई गर्छ र डाइकोटोमसली ब्रान्च्ड हुन्छ के हुन्छ डाइकोटोमसली ब्रान्च्ड हुन्छ ओके नेक्स्ट क्वेसन छ जिम्नोस्पर्म हैज नेकेड सीड ड्यू टू द एब्सेन्स अफ हेर जिम्नोस्पर्म र एन्जियोस्पर्म दुवै केमा पर्छ स्पर्मेटोफाइटमा पर्छ है स्पर्मेटोफाइट भनेपछि सीडको प्रेजेन्स हुन्छ जिम्नोस्पर्म मात्र के फरक हुन्छ भन्दाखेरि देयर इज द प्रेजेन्स अफ द नेकेड सीड किन ड्यू टू द एब्सेन्स अफ ओभरी है नट ओभ्यूल ओभरी नेक्स्ट क्वेसनमा जाउँ कन्जोइन्ट कोल्याटरल ओपन भास्कुलर बन्डल अकर्स इन केस अफ हेर कन्जोइन्ट भनेको के हो कन्जोइन्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि यदि जाइलम र फ्लोएम अथवा दुवै भास्कुलर बन्डल एउटै रेडियसमा अकर हुन्छ भने हेर यो एउटै रेडियसमा अकर भइरहेछ भने त्यसलाई हामी कन्जोइन्ट भन्छौँ अर्को हुन्छ हाम्रो के रेडियल हैन सो रेडियल भनेपछि कस्तो हुन्छ भन्दाखेरि यदि फ्लोएम यतापट्टि जाइलम यतापट्टि फ्लोएम यतापट्टि जाइलम यतापट्टि भनेपछि डिफरेन्ट रेडियसमा अकर हुन्छ भने त्यसलाई त्यो टाइपलाई हामी के भन्छौँ रेडियल टाइप ठीक छ भनेपछि कन्जोइन्टमा के हुनु पर्यो जाइलम र फ्लोएम एउटै रेडियसमा प्रेजेन्ट हुनु पर्यो अर्को छ कोल्याटरल कोल्याटरल भनेपछि जसमा फ्लोएम बाहिरपट्टि हैन आउटरपट्टि अनि जाइलम भित्रपट्टि प्रेजेन्ट छ त्यसलाई भन्छ कोल्याटरल फर्म है कोल्याटरल हेर कन्जोइन्टको दुईटा टाइप कोल्याटरल एन्ड बाइकोल्याटरल नेक्स्ट ओपन टाइप भनेपछि यसमा के हुन्छ ओपनमा चाहिँ प्रेजेन्स अफ क्याम्बियम क्लोज्डमा एब्सेन्स अफ क्याम्बियम है ठ्याक्कै उल्टो हुन्छ ओपनमा
प्रेजेन्स अफ क्याम्बियम भने क्लोज्डमा एब्सेन्स अफ क्याम्बियम। ठिक छ, यो केमा पाइन्छ भनेर सोधिरहेछ। सो हेर, यो हामीले सबैलाई थाहा छ, इट अकर्स इन केस अफ डाइकटको स्टिममा पाइन्छ। ठिक छ, देयर इज कोल्याट्रल, क्याम्बियमको प्रेजेन्स हुन्छ बिचमा, फ्लोएम माथिपट्टि, जाइलम तलपट्टि प्रेजेन्ट हुन्छ। ठिक छ, भनेपछि कोल्याट्रल भ्यालु र कन्जुएन्ट छँदैछ। सो यसको एन्सर के हुन्छ? डाइकट स्टेम। नेक्स्टमा हुन्छ द फङ्सन अफ गोल्जी बडिज। यो त सबलाई थाहा छ, गोल्जी बडिजको जीबाट याद राख्नुपर्छ, ग्लाइकोसाइलेसन अफ लिपिड एन्ड प्रोटिन है। यसलाई के भनिन्छ? एन्ड गोल्जी बडिज इज अल्सो कल्ड एज ट्राफिक पुलिस अफ सेल है। के पनि भनिन्छ यसलाई? ट्राफिक पुलिस अफ सेल पनि भनिन्छ। नेक्स्ट क्वेसनमा जाउँ। ब्याक्टेरिया डिभाइड्स इन एभ्री मिनट, इट टेक्स 1 आवर टु फिल अ कप, देन हाफ कप फिल्ड इन। हेर, 1 घण्टामा पुरै कप फिल गर्छ भने आधा कप भर्न कति टाइम लाग्छ भन्ने सोधिरहेछ। हेर, सपोज हेर, हाम्रो सपोज हामी के सपोज गर्नु भन्दाखेरि यता एउटा कुनै कप छ, यसमा 100 वटा ब्याक्टेरिया छ अरे है, कम्प्लिटली फिल्ड गरेर बसेको छ। सपोज 100 वटा ब्याक्टेरिया कम्प्लिटली फिल्ड इन 1 आवर है, यति भनेको छ हामीले क्वेसनले। अनि एउटा ब्याक्टेरिया डिभाइड्स एभ्री मिनट भनेपछि एउटा ब्याक्टेरिया हरेक मिनट 2टामा डिभाइड गर्छ भने सपोज अब आधा भर्नु पर्यो भने 100 को आधा कति हुन्छ? 100 को आधा कति हुन्छ? 50 हुन्छ। सो है, 50 भर्नको लागि सपोज एक्स कति टाइम लाग्छ? एक्स जति टाइम लाग्छ अरे। ठिक छ, भन्दाखेरि अब यहाँ हामीले के भनिसकेको छ? ब्याक्टेरिया डिभाइड्स इन एभ्री मिनट भनेपछि हरेक मिनट ब्याक्टेरिया के गरिरहेछ? डिभाइड गरिरहेछ, इन्टु 2 भइरहेछ। भनेपछि यता 1 मिनटमा यो 50 वटा ब्याक्टेरिया केमा चेन्ज हुन्छ? 100 वटा ब्याक्टेरियामा चेन्ज हुन्छ। यस, सो यो 1 मिनट, अब यहाँ हाम्रो आवरको अथवा टाइमको बेसिसमा एउटा इक्वेसन आउँछ, x + 1 = 1 आवर। मिनटमा एन्सर छ भने यहाँ के लेख्ने हामी? 60 मिनट लेख्ने, किनभने यो हाम्रो के हो? मिनटमा हो है। सो 1 मिनट + 60 मिनट, सो x विल बी इक्वल टु 60 - 1, द्याट इज 59 मिनट हुन्छ। ठिक छ, सो यो क्वेसन धेरैजना कन्फ्युज हुन्छ। सो यो सिम्पल छ। सो यसको एन्सर के हुन्छ? सी। बुझ्यो के रहेछ भन्दाखेरि सबैभन्दा पहिला एउटा कुनै कन्टेनर सपोज गरौँ जसमा सपोज पहिला 100 वटा ब्याक्टेरिया थियो, तिमी 200 300 जति सपोज गर्न सक्छौ। त्यसलाई त्यति भर्नको लागि 1 घण्टा लाग्छ अरे भने हामी x मिनटमा आधा भर्छ भन्ने सपोज गरौँ। 100 को आधा कति हुन्छ? 50। र हामीले भनेको छ ब्याक्टेरिया डिभाइड्स इन एभ्री मिनट भनेपछि हरेक मिनट ब्याक्टेरिया कतिमा चेन्ज हुन्छ? 2 मा चेन्ज हुन्छ। एउटा ब्याक्टेरिया 2टामा चेन्ज हुन्छ भने 50 वटा ब्याक्टेरिया 50 × 2 गर्दाखेरि कति हुन्छ? 100। र त्यति गर्नलाई हरेक ब्याक्टेरियालाई कति मिनट लाग्दो रहेछ? 1 मिनट। सो यहाँ के हुन्छ? 1 मिनटमा अब यो 50 वटा ब्याक्टेरिया 100 वटा हुन्छ र कम्प्लिटली फिल गरिदिन्छ कन्टेनरलाई। सो यहाँ हामीले मिनटको इक्वेसन निकाल्छौँ, x + 1 = 60 मिनट। सो x विल बी इक्वल टु 60 - 1, द्याट इज 59 मिनट इज द राइट एन्सर। योबाट तिमीले जस्तो पनि क्वेसन सोध्दा पनि गर्न सक्छौ। नेक्स्ट क्वेसनमा जाउँ। विच इज नट द कन्ट्रिब्युन्स अफ द क्रस पोलिनेसन है। कन्ट्रिब्युन्स मिन्स कसले चाहिँ क्रस पोलिनेसनलाई सपोर्ट गर्दैन है, कसले चाहिँ सपोर्ट गर्दैन भनेर सोधिरहेछ। सेल्फ स्टेरिलिटी भयो भने क्रस पोलिनेसनलाई सपोर्ट गर्छ। सो यो करेक्ट भयो। फिमेल एन्ड मेल फ्लावर म्याच्योर एट डिफ्रेन्ट टाइम। यस, त्यसले पनि के गर्छ भन्दाखेरि क्रस पोलिनेसन नै प्रमोट गर्ने हो। फिमेल एन्ड मेल फ्लावर म्याच्योर एट सेम टाइम। सेम टाइममा यदि म्याच्युरिटी भयो भने त्यसमा के हुन्छ? सेल्फ पोलिनेसन हुन्छ है, क्रस पोलिनेसन हुँदैन। भनेपछि इट इज नट द कन्ट्रिब्युन्स अफ द क्रस पोलिनेसन। नेक्स्ट क्वेसनमा जाउँ। इफ ह्याप्लोइड क्रोमोजोम इज 20 भनेपछि ह्याप्लोइड मिन्स n 20 दिएको छ भने मोनोजोमी एन्ड टेट्राजोमी हेभ कति कति क्रोमोजोम सोधेको छ। हेर, एकदम सिम्पल। हेर, मोनोजोमी भनेपछि एउटा सिंगल क्रोमोजोम कम हुनु भनेपछि 2n - 1। यसको फर्मुला के हुन्छ? 2n - 1। टेट्राजोमी भनेपछि दुईवटा क्रोमोजोम बढी हुनु, सो 2n + 2। अनि अर्को हुन्छ हाम्रो ट्राइजोमी। ट्राइजोमी, सो ट्राइजोमी मिन्स 2n + 1 है। सो हेर, एउटा क्रोमोजोम बढी हुन्छ भने ट्राइजोमी, दुईटा हुन्छ भने टेट्राजोमी, एउटा कम हुन्छ भने मोनोजोमी। भन्दाखेरि तिमीलाई ह्याप्लोइड नम्बरको दिएको छ, फर्मुला लगाइदिने 2 × 20 - 1, 40 - 1 द्याट इज 39 है। अनि अर्को हुन्छ 2 × 20 + 2 द्याट इज 40 + 2 42। सो यसको एन्सर के हुन्छ? बी। ठिक छ, नेक्स्ट क्वेसनमा जाउँ। विच अर्ग्यानेल इट्स ओल्ड अर्ग्यानेल। सो यो कसले गर्छ भन्दाखेरि हाम्रो सुसाइडल ब्याग पनि जसलाई भनिन्छ त्यसको नाम के हो? लाइसोजोम। नेक्स्ट क्वेसनमा जाउँ। इफ एडेनाइन इज 29% देन साइटोसिन इज भनेर सोधिरहेछ है।
सो र एडेनाइन कोसँग एसोसिएट हुन्छ टी थाइमिनसँग है। त्यसै गरेर साइटोसिन केसँग हुन्छ त हाम्रो ग्वानाइनसँग हुन्छ। ठिक छ। सो एटीजीसी याद राख्ने है, एटी सँग हुन्छ एसोसिएट र जीसी सँग हुन्छ एसोसिएट। भनेपछि यो यदि तिमीलाई 29% दिएको छ भने यो पनि 29% हुनु पर्यो हैन। यो दुईटा जोड्दाखेरि टोटल कति पर्सेन्ट भयो अब 58% है। कति भयो 58%। बाँकी बस्यो कति अब 42% भयो। सो 42% मा आधा यसले लिन्छ आधा यसले लिन्छ भनेपछि यो 21% हुन्छ यो 21% हुन्छ। सिम्पल भयो। सो यसको आन्सर कति हुन्छ बी। नेक्स्ट क्वेसनमा जाउँ। मोस्ट एबुन्डेन्ट प्रोटिन, यो त एकदम इजी क्वेसन भयो। रुबिस्को इज कल्ड एज द मोस्ट एबुन्डेन्ट प्रोटिन, बी हुन्छ। नेक्स्ट क्वेसन, द लस अफ वाटर इन द फर्म अफ वाटर ड्रपलेट्स फ्रम स्मल पोर्स अन द लिफ मार्जिन। हेर लिफ मार्जिनमा स्मल पोर्सबाट वाटर ड्रपलेट लस हुने प्रोसेसलाई भन्छ हाम्रो गटेसन प्रोसेस। यसलाई के भनिन्छ गटेसन प्रोसेस। एन्ड इट अकर्स बाई द हेल्प अफ द हाइडाथोर्स। इट अकर्स बाई द हेल्प अफ द के को हाइडाथोर्स। ठिक छ। सो नेक्स्ट क्वेसनमा जाउँ। अस्मोसिस, यो त भन्नै परेन, यो त हामीले नामबाटै थाहा पाइहाल्छौँ। अस्मोसिस इज मेजर्ड बाई अस्मोमिटर। अस्मोसिस मेजर्ड बाई अस्मोमिटर। ठिक छ। नेक्स्ट क्वेसनमा जाउँ। सेनोसाइटिक हाइफी इज है। सेनोसाइटिक हाइफी भनेपछि फङ्गीमा अकर हुने हो र यो के हुन्छ मल्टिन्युक्लिएटेड हुन्छ र कुनै सेप्टा प्रेजेन्ट हुँदैन भन्दाखेरि यसरी है, कुनै असेप्टेड फर्म हो। ठिक छ, असेप्टेड फर्म। ठिक छ। सो इट इज मल्टिन्युक्लिएटेड एन्ड असेप्टेड। नेक्स्ट, डिएनए रेप्लिकेसन अकर्स इन। हेर सेल साइकल हाम्रो के हुन्छ यस्तो हुन्छ हैन। र सेल साइकलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो भयो। र सेल साइकलमा सबैभन्दा पहिला हाम्रो के हुन्छ प्रोफेज मेटाफेज एनाफेज टेलोफेज साइटोकाइनेसिस। त्यस पछाडि यता हाम्रो G2S र G1 फेज हैन। यो टोटल हाम्रो इन्टरफेज हुन्छ। यो टोटल हाम्रो के हुन्छ इन्टरफेज हुन्छ। यता हाम्रो G1 फेज, यता S फेज, यता G2 फेज हैन। G1 फेज सिन्थेटिक, S फेज, G2 फेज प्रिपेरेटरी। अब यतापट्टि हाम्रो के हुन्छ प्रोफेज। प्रोफेजमा के हुन्छ न्युक्लियर मेम्ब्रेन र न्युक्लियोलस डिसअपियर भएर जान्छ। त्यस पछाडि हाम्रो के आउँछ मेटाफेज। मेटाफेजमा सब के हुन्छ इक्वेटरमा एरेन्ज भएर बस्छ। एनाफेजमा के हुन्छ सबजना अब हाम्रो पोलतिर डिसोसिएट भएर जाँदै जान्छन् है क्रोमोजोमहरू। अनि टेलोफेजमा गएर अल्टिमेटली माथि जान्छन्। ठिक छ। सो त्यस पछाडि के हुन्छ हाम्रो G1 फेजमा के हुन्छ यिनीहरू प्रिपरेसनमा स्टार्ट हुन्छ, सेल डिभिजन स्टार्ट हुन्छ। यहाँ सिन्थेटिक फेजमा मेन भनेको के हुन्छ डिएनए रेप्लिकेसन अकर हुन्छ। सो एस फेज अफ इन्टरफेजमा के हुन्छ डिएनए रेप्लिकेसन अकर हुन्छ भनेपछि इट अकर्स इन केस अफ आवर इन्टरफेज है। नेक्स्ट क्वेसनमा जाउँ। इफ इनहेरिटेन्स अकर्स फ्रम फादर टु ग्रान्डसन है, फादरबाट डाइरेक्टली ग्रान्डसनमा हुन्छ भने डटरको थ्रु यसलाई हामी के भन्छौँ भन्दाखेरि क्रिस क्रस इनहेरिटेन्स भन्छौँ। यसलाई हामी के भन्छौँ क्रिस क्रस इनहेरिटेन्स भन्छौँ। ठिक छ। अब नेक्स्ट क्वेसनमा जाउँ। इफ स्टार्च कन्भर्ट्स टु अर्ग्यानिक एसिड इन गार्ड सेल्स देन स्टोमाटा ओपन क्लोज नट इफेक्टेड फ्ल्यासिड। हेर हाम्रो के हो गार्ड सेल। एउटा दुईटा कन्डिसन हामीले के थाहा छ भन्दाखेरि यदि गार्ड सेल फ्ल्यासिड हुन्छ है, फ्ल्यासिड हुन्छ। अर्को हुन्छ टर्गिड। यदि फ्ल्यासिड हुन्छ भने स्टोमाटा क्लोज भयो। टर्गिड मिन्स पुरै फुल्लिएको हुन्छ भने ओपन हुन्छ। ठिक छ। सो हेर अब गार्ड सेलमा जब स्टार्च गेट्स कन्भर्टेड इन्टु अर्ग्यानिक एसिडमा कन्भर्ट हुने बित्तिकै अर्ग्यानिक एसिडको डिसोसिएसनबाट प्रोटोन रिलिज हुन्छ है। प्रोटोन रिलिज हुन्छ जुन चाहिँ हाम्रो गार्ड सेलबाट बाहिर निस्किन्छ सिधा है। र त्यो प्रोटोनको कारणले गर्दा यहाँ के हो चार्जको अथवा इलेक्ट्रिकल न्युट्रालिटी मेन्टेन गर्नको लागि यहाँ पोजिटिभ कम भयो हैन। प्रोटोन निस्किँदै गएपछि प्लस चार्जको कमी भयो। त्यसलाई पुरा गर्नको लागि पोटासियम आयन भित्र जान्छ है। र पोटासियम आयन भित्र जाने बित्तिकै यहाँ वाटर पोटेन्सियल घट्छ। गार्ड सेलमा के हुन्छ वाटर पोटेन्सियल घट्छ जसको कारणले गर्दा वाटर इन्ट्री गर्छ है टु मेन्टेन दी पोटेन्सियल। सो त्यो वाटर भित्र छिरिसकेपछि के हुन्छ गार्ड सेल सुन्निन्छ अथवा फुलिन्छ। त्यो कन्डिसनलाई भनिन्छ के टर्गिड कन्डिसन एन्ड द स्टोमाटा के ओपन्स। एकदम सिम्पल। सो यसको आन्सर के हुन्छ ए। नेक्स्ट क्वेसनमा इन ह्युमन मेल लिङ्केज ग्रुप इज। इन ह्युमन मेल लिङ्केज ग्रुप इज। हेर ह्युमनमा दुईवटा लिङ्केज ग्रुप प्रेजेन्ट हुन्छ। ठिक छ। हेर एउटा मेलको केसमा डिफ्रेन्ट अर्को फिमेलको केसमा डिफ्रेन्ट। ठिक छ। हेर मेलमा के हुन्छ 22 अटोजोम प्रेजेन्ट हुन्छ
हैन, एउटा एक्स एउटा वाई भने फिमेलमा 22 अटोजोम प्रेजेन्ट हुन्छ र एउटा एक्स, भनेपछि एक्स भन्ने एउटा मात्र हुन्छ, हाम्रोमा एक्स र वाई प्रेजेन्ट हुन्छ मेलमा चाहिँ, ठिक छ। भन्दाखेरि यसमा टोटल अफ लिङ्केज ग्रुप कति भयो 24, यसमा टोटल अफ लिङ्केज कति भयो 23, भनेपछि फिमेल सोध्यो भने 23 इज द राइट एन्सर, मेल सोध्यो भने 24। सो ह्युमन मेल सोधिरहेछ, ह्याप्लोइड, अब सबलाई थाहा छ ह्याप्लोइड क्रोमोजोमको नम्बर कति हुन्छ ह्युमनमा 23, सो 23 प्लस 1 24 मेलमा यति भयो। यदि फिमेलमा सोधेको भए डाइरेक्टली ह्याप्लोइड क्रोमोजोम हालिदिने, यो फिमेलको लागि एन्सर हुन्थ्यो, ठिक छ। नेक्स्ट क्वेसनमा जाउँ। इन F2 जेनेरेसन बोथ प्यारेन्टल क्यारेक्टर्स सिन देन इट इज नोन एज, हेर यदि दुवै प्यारेन्टल क्यारेक्टर्स प्रोमिनेन्टली भिजिबल छ, हेर यदि दुवै इक्वली एक्सप्रेस छ भने त्यसलाई हामी के भन्छौँ कोडोमिनेन्स भन्छौँ। भने यदि तिनीहरुमा ब्लेन्डिङ अकर भएको हुन्छ, हेर त दुवैको क्यारेक्टर, सपोज एउटा रेड फ्लावर एउटा व्हाइट फ्लावर मिलेर पिंक फ्लावर बनायो भने त्यसलाई हामी इन्कम्प्लिट डोमिनेन्स भन्छौँ। भने यदि दुवै प्यारेन्टल क्यारेक्टर्सहरु सिन हुन्छ भने यो भनेको त के हो, दे आर इक्वली एक्सप्रेस्ड, सो दैट इज आवर कोडोमिनेन्स फर्म, ठीक छ। नेक्स्ट क्वेसनमा जाउँ। इन काठमाडौँ भ्याली और कुनै पनि ठुल्ठुलो सिटिजहरुमा फोटोकेमिकल स्मग इज सिन ड्यू टु, हेर फोटोकेमिकल स्मोक भनेपछि के को कारणले गर्दा हुन्छ, ओजोन है, ओजोन र पान अनि नाइट्रस अक्साइड कम्पाउन्डहरु, ठीक छ। यो पान भनेपछि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो पेरोक्सी एसिटाइल नाइट्राइड, ठीक छ। पेरोक्सिल एसिटाइल नाइट्राइडलाई हामी के भन्छौँ पान भन्छौँ। सो ओजोन मेन कम्पोनेन्टहरु के हुन्छ फोटोकेमिकल स्मोकको, जुन हामी मेनली समर सिजनमा देख्छौं नि, त्यो धुवा धुवा टाइपको माथिपट्टि हैन आकाशमा, त्यसलाई हामी ओजोन पान भनेपछि पेरोक्सी एसिटाइल नाइट्रेट र नाइट्रिक सब्स्टेन्सेस नाइट्रस अक्साइड सब्स्टेन्सहरुबाट फर्मेसन हुन्छ भनेपछि इट इज सिन ड्यू टु ओजोन प्लस पान प्लस NOx। नेक्स्ट सेल टु सेल वाटर ट्रान्सफर इज ड्यू टु, हेर के को कारणले गर्दा हुन्छ त DPT, इट इज कल्ड एज डिफ्युजन प्रेसर डिफिसिट है, के भन्छ डिफ्युजन प्रेसर डिफिसिट, एन्ड इट इज डिपेन्डेन्ट अपन द अमाउन्ट अफ सल्युट, अमाउन्ट अफ के सल्युट है, सल्युट। त्यही भएर सेलमा चाहिँ लो DPD देखि हाई DPD मा के ट्रान्सफर हुन्छ, वाटर ट्रान्सफर हुन्छ, अथवा यस सेल टु सेल वाटर ट्रान्सफर लो DPD देखि हाई DPD मा ट्रान्सफर हुन्छ। यो कुरा याद राख्ने, लो DPD मिन्स लो अमाउन्ट अफ के सल्युट भनेको हाई अमाउन्ट अफ सल्भेन्ट हो है, सल्भेन्टको अमाउन्ट चाहिँ के छ एकदम हाई हो, भने हाई DPT भनेपछि हाई अमाउन्ट अफ सल्युट, दैट इज मिन्स लो अमाउन्ट अफ सल्भेन्ट है। सो हाई देखि लो मा जहिले मुभमेन्ट हुन्छ, सो इट इज ड्यू टु द DPT, that is diffusion pressure deficit। Next question, if decomposer were removed from the environment, what happens? यो त सिम्पल, डिकम्पोजरले मिनरल साइकल कन्ट्रोल गर्छ। मिनरल साइकल भनेपछि यदि कुनै डेड एन्ड डिकेइङ म्याटर छ भने त्यसलाई डिकम्पोज गरेर त्यसलाई ह्युमसमा अथवा न्युट्रिएन्ट्समा ब्रेकडाउन गरिन्छ, जुन चाहिँ के हुन्छ फेरि प्रड्युसरले एब्जर्भ गर्छ र प्रड्युसरले फेरि अर्को साइकल कन्टिन्यू गर्छ। यदि डिकम्पोजरले त्यो गरेन भने प्रड्युसरले त्यहाँबाट न्युट्रिएन्ट्स तान्न सक्दैन, जसको कारणले गर्दा मिनरल साइकल विल गेट स्टप्ड, ठीक छ। सो यसको एन्सर के हुन्छ ए। नेक्स्ट क्वेसनमा जाउँ। अ प्लान्ट सेल हैज पोटेन्शियल टु डेभलप इन्टु अ फुल प्लान्ट एन्ड दिस इज कल्ड एज आवर टोटिपोटेन्सी क्यारेक्टरिस्टिक्स। यसलाई के भनिन्छ टोटिपोटेन्ट क्यारेक्टर भनिन्छ प्लान्ट सेलको केसमा सेलुलर टोटिपोटेन्सी। नेक्स्ट, क्लोरोप्लास्ट इज सेमी अटोनोमस अर्ग्यानेल ड्यू टु, किन भन्दाखेरि हेर क्लोरोप्लास्टहरु के हुन्छ सेमी अटोनोमस अर्ग्यानेल हो, किनभने यिनीहरुमा के छ देयर इज द प्रेजेन्स अफ DNA र त्यसमा के छ एकदम सम अमाउन्ट अफ के छ प्रोटिन पनि प्रेजेन्ट छ हैन। सो यसको एन्सर के हुन्छ दे कन्टेन DNA एन्ड हैव सम प्रोटिन्स। नेक्स्ट क्वेसन, डाइभर्सिफिकेसन इन द प्लान्ट लाइफ एपियर्ड ड्यू टु, र डाइभर्सिफिकेसन पुरै प्लान्ट लाइफमा एउटा इभोल्युसनरी चेन्जको कारणले गर्दा आएको, त्यो पनि लङ टर्ममा हैन। अल्गी फङ्गी ब्रायोफाइट्स टेरिडोफाइट्स जिम्नोस्पर्म एन्जियोस्पर्म हुँदै भनेपछि के हो यो इभोल्युसनरी चेन्ज आयो अनि लङ टर्ममा आयो, इन्स्ट्यान्ट म्युटेसन भएको होइन, ठीक छ। नेक्स्ट क्वेसनमा जाउँ। प्लान्ट ग्रोइङ इन एसिडिक सोइल, सो एसिडिक सोइलमा जन्मिने भनेपछि अक्जाइलोफाइट्स, हाइड्रोफाइट्स पानीमा जन्मिने, क्याज्मोफाइट्स भनेपछि चाहिँ यो केमा पाइन्छ भन्दाखेरि जस्तो यो हाम्रो रक भो, रकमा जुन क्र्याकहरु हुन्छ हैन त्यसको ग्यापबाट यदि फुटेर निस्किन्छ भने त्यसलाई हामी भन्छौँ क्याज्मोफाइट्स, र क्रायोफाइट्स भनेपछि एकदम लो टेम्परेचरमा पाइने। ओके, नेक्स्ट क्वेसनमा जाउँ। Pores in the cork cells of the stem allows gas exchange between atmosphere and internal tissue,
हेर ग्यासियस एक्सचेन्जमा हेल्प गर्ने यो केमा पाइन्छ कर्क सेल अफ स्टिममा पाइन्छ सो इट इज आवर लेन्टिकल्स है जसले केमा हेल्प गर्छ ट्रान्सपिरेसनमा पनि हेल्प गर्छ र ग्यासियस एक्सचेन्ज टु सम एक्सटेन्ट सो 40 वटा क्वेसन हाम्रो कम्प्लिट भइसकेको छ गाइज ओके सो आज हामीले बोटनी सेक्सन कम्प्लिट गरिसकेको छौँ आजको भिडियोको मैले एम राखेको छु 50 लाइक्स यदि 50 लाइक्स कम्प्लिट हुन्छ भने नेक्स्ट पार्ट हामी फिजिक्समा गर्छौँ र फिजिक्स पछि हामी केमिस्ट्री गर्छौँ ठिक छ सो यो हामी 2 दिनमा भ्याउँछौँ सो यदि भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस् च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र आफूले पाएको यो 40 मा कति मार्क्स पाउनु भयो भनेर लेट मी नो इन द कमेन्ट सेक्सन आजको लागि यति नै गाइड Stay home, stay safe. Goodbye.